हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास सिक्सको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ आज के पढ्दैछौँ भन्ने त मैले यहाँनिर टपिक लेखेको नै छु रेसियो एन्ड प्रपर्सन आज हामी रेसियो एन्ड प्रपर्सनको बारेमा पढ्न गइरहेको छौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ यो टपिकलाई नेपालीमा के भन्छ भन्ने कुरा चाहिँ यसो म तपाईँहरूलाई देखाइदिन्छु अनुपात र समानुपात है अनुपात र समानुपात भन्छ रेसियो एन्ड प्रपर्सनलाई जहाँ चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दा अनुपात भनेको रेसियो हो एन्ड प्रपर्सन समानुपात भनेको प्रपर्सन हो है प्रपर्सन अब पहिला सुरुमा त रेसियो एन्ड प्रपर्सन हामीले क्लास सिक्समा पढ्दैछौँ सेभेनमा पनि पढ्छौँ एटमा पनि पढ्छौँ नाइनमा पनि पढ्छौँ यो तपाईँहरूलाई सबै क्लासहरूमा चाहिनेछ र यो हामीले डेली भनिराखेकै कुराहरू हो हो होइन प्र्याक्टिकल्ली युज गरिराखेकै हुन्छौँ यसलाई एउटा नाम मात्रै दिएको छ यहाँनिर त्यही नामबाट अब चाहिँ यसलाई यो भन्दो रहेछ है यो भनेको रेसियो पो रहेछ हामीले अहिले छ भनेको कुरा भन्ने एउटा नयाँ कुरा थपिन्छ त्यही हो नत्र भने हामीले यसलाई प्र्याक्टिकल्ली पनि हेरिराखेको हुन्छौँ अनि त्यस पछाडि तपाईँहरूलाई कन्सेप्ट भनेको चाहिँ आज जे पढ्नुहुन्छ क्लास सेभेनमा पनि त्यही पढ्नुहुन्छ क्लास एटमा पनि त्यही पढ्नुहुन्छ नाइनमा पनि त्यही पढ्नुहुन्छ कुराहरू सबै एउटै हुन्छ है ल केही दुईवटा तिनवटा कुराहरू थपिन सक्छ त्यो त्यतिखेर हेरौँला फेरि होइन के छ र अब सुरु गरौँ हामी रेसियोबाट है त अब रेसियो सिम्पली भन्दाखेरि रेसियो भनेको के हो त कम्पेरिजन हो र कम्पेरिजनलाई हामीले एउटा अर्को चिज यहाँनिर कम्पेरिजन मात्र भनेर अलिकति अलिकति नपुग्ने भएर यसले दिन त मिनिङ दिन्छ तर अलिकति नपुग्ने भएर यहाँनिर हामीले अफ सेम काइन्ड भनेर भन्छौँ है कम्पेरिजन अफ सेम काइन्ड एउटै प्रकारको चिजहरूको तुलना भन्छ नेपालीमा यो चाहिँ एउटै खालको चिजहरूलाई हामीले कम्पेयर गऱ्यौँ भने त्यही नै रेसियो हो र त्यसलाई त्यसलाई हामीले म्याथमेटिकली रेसियो भनेको के हो भनेर भन्यो भने चाहिँ एउटै खालको चिजहरूको कम्पेरिजन गरेर तुलना गरेर त्यसलाई फ्रेक्सनल फर्ममा देखाउने हो भने त्यसलाई नै हामीले के भन्छौँ रेसियो भनेर चिन्छौँ है जस्तै म अब केही एक्जाम्पलबाट देखाउँछु अब कस्तो भन्दाखेरि तपाईँहरूले सुन्नुभयो होला क्लास फाइभको बच्चाहरू हेर्दा हेर्दाखेरि त क्लास फाइभ र क्लास सिक्सको बच्चाहरू हेर्ने हो भने क्लास फाइभको भन्दा सिक्सको बच्चाहरू निकै ज्ञानी छ हौ भनेर भन्छ भनिन्छ नि टिचरहरूले भन्नुहुन्छ नि क्लास सिक्सको बच्चाहरू चाहिँ अलि बढी ज्ञानी छ है क्लास फाइभको भन्दा बान भन्नुहुन्छ नि यहाँनिर के भयो त क्लास फाइभ दुईवटा क्लासको स्टुडेन्ट्सहरू छन् र यहाँनिर स्टुडेन्ट्सको के भइरहेको छ कम्पेरिजन भएको छ स्टुडेन्ट्सको कम्पेरिजन मात्रै भएको छ के को आधारमा भन्ने कुरा भएको छ त यहाँनिर के को आधारमा ज्ञानी भन्ने बित्तिकै यहाँनिर बिहेभियरको आधारमा चाहिँ कम्पेयर भएको छ है अब क्लास फाइभको बच्चाहरूभन्दा क्लास सिक्सको बच्चाहरू बिहेभियरको आधारमा चाहिँ ज्ञानी छन् भनेर भन्नुभएको होला यहाँनिर यो बिहेभियर भनेको एउटा काइन्ड जनायो बच्चाहरूको एउटा बिहेभियर एउटा काइन्ड जनायो र कम्पेरिजनमा चाहिँ हामीले ज्ञानी भनेर नाम दियौँ कम्पेरिजन तिनीहरू भन्दा यिनीहरू अथवा यो भन्दा त्यो यसरी भन्दा भनेको चाहिँ कम्पेरिजन भयो होइन अब यही कुरा हामीले यसलाई त अब म्याथमेटिकली एक्सप्रेस गर्न सकिँदैन म्याथमेटिक्समा चाहिँ हामीले के गरिन्छ त क्वान्टिटीहरूलाई यसरी नै कम्पेयर गरेर राखिन्छ र रा त्यसलाई फ्रेक्सनल वेमा देखाउनेलाई नै हामीले प्रपर्सन भनेर भन्ने हो जस्तै मसँग यहाँनिर दुईजना मान्छेहरू हुनुहुन्छ ल मसँग शिव हुनुहुन्छ अनि अर्को विष्णु भन्ने मान्छे हुनुहुन्छ दुईजना हुनुहुन्छ है अब शिवसँग चाहिँ सय रुपैयाँ छ छरे अनि उहाँसँग चाहिँ पचास रुपैयाँ छ अरे अब हेर्नुहोस् है यहाँनिर हामीले के भन्छौँ शिवसँग सय रुपियाँ विष्णुसँग पचास रुपियाँ अब दुईवटाको कम्पेयर गर्नु पऱ्यो कोसँग के छ भन्ने हिसाबले भन्नुपर्दा के भन्छौँ विष्णुको भन्दा त शिवसँग त डबल पैसा छ डब्बल छ पैसा होइन यहाँनिर पैसाको कम्पेरिजन भयो हामीले यहाँनिर पैसाको कम्पेरिजन गऱ्यौँ अथवा रुपिज र रुपिजको कम्पेरिजन गऱ्यौँ है र के भन्यौँ त डबल छ भन्यौँ डबल भनेको के हो टु टाइम्स भन्नु हो यसलाई नै हामीले फ्रेक्सनल्ली हेर्नु पर्दाखेरि हामीले रेसियोमा पर्दा के भन्छौँ त अब यसलाई नर्मल्ली नेचुरल वर्डमा भन्नु पर्दा विष्णु ह्याज सरी शिवा ह्याज शिवा ह्याज डेबल अमाउन्ट अफ मनी देन द्याट अफ विष्णु भनेर भन्छौँ यो भनेको नेचुरल वर्ड्समा भयो अब यसलाई नै हामीले म्याथमेटिकल्ली हेर्नु पर्दाखेरि कसरी कम्पेयर गर्छौँ त शिवसँग भएको सय रुपैयाँ र यतापट्टि भएको पचास रुपैयाँलाई हामीले कम्पेयर गर्छौँ है र कम्पेयर गर्दाखेरि हामीले यो टिकटिक भनेर -टिक यसरी कम्पेयर गर्छौँ र हामीले यसलाई रेसियोमा एक्सप्रेस गर्दा चाहिँ के गर्छौँ त भन्दाखेरि यसलाई पहिला सुरुमा फ्रेक्सनमा लेख्छौँ पचास यो शिवको अब हामीले यत्तिकै भन्ने भएको भए यसलाई रेसियोमा नदेखाउनु पर्ने भएको भए फ्रेक्सनमा अथवा नम्बरमा भन्नुपर्ने भएको भए यहाँनिर टु मात्र आउँथ्यो काट्दाखेरि तर रेसियोमा देखाउँदा के गर्नुपर्छ टु बाई वान नै पर्छ किनकि यहाँनिर भएको हरेक दुईवटा क्वान्टिटीले यो दुईवटा क्वान्टिटीले दुईवटा छुट्टा छुट्टै चिजलाई जनाएको हुन्छ माथिको चिजले शिवको भएको पैसालाई जनाएको हुन्छ भने तलको चिजले विष्णुको पैसाको अमाउन्टलाई जनाएको हुन्छ त्यही भएर तपाईँहरूले यहाँनिर टु मात्र लेख्न पाउनुहुन्न यो दुइटै कुराहरू लेख्नुपर्ने हुन्छ र कुनै पनि क्वान्टिटीलाई हामीले रेसियोमा एक्सप्रेस गर्दैछौँ भने के गर्छौँ त पहिला सुरुमा त्यसलाई फ्रेक्सनमा लेखेर रिड्युस गर्छौँ लोएस्ट फर्ममा रिड्युस गर्छौँ लोएस्ट फर्ममा रिड्युस गर्न त हामीले पहिला पढिसकेको हो लोएस्ट फर्ममा रिड्युस गर्ने रिड्युस गरिसके पछाडि के गर्ने त त्यसलाई टु अनि यसरी थोप्लो थोप्लो राख्ने अनि वान लेख्ने यो भनेको चाहिँ यो थोप्लो थोप्लो राखेको छु नि मैले यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ कलन भनेर भन्छ है इङ्लिसमा कलन भन्छ हामीले म्याथमेटिक्समा पढ्दाखेरि चाहिँ कसरी पढ्छौँ त भन्दा यसलाई टु भन्छौँ यस्तो भनेर पढ्छौँ यसरी लेखेको देख्न सक्नुहुन्छ अथवा कतै कतै चाहिँ कुनै कुनै ठाउँमा चाहिँ रेसियोलाई कसरी पनि लेखिन्छ त टु इज टु वान यसरी स्ल्यास गरेर पनि लेखेको देख्न पाइन्छ है यसरी पनि लेख्दाखेरि हुन्छ यो भयो रेसियोको कुरा अब रेसियो भनेको के रहेछ त कसैको एउटै क्वान्टिटी भएको चिजहरू एउटै युनिट भएको चिजहरूलाई चाहिँ कम्पेरिजन गर्ने रहेछ अब जस्तै हामीले के केलाई कम्पेयर गर्छौँ केजी र केजीलाई कम्पेयर गर्न सकिन्छ लिटर र लिटरलाई कम्पेयर गर्न सकिन्छ मिटर र मिटरलाई कम्पेयर गर्न सकिन्छ सेन्टिमिटर र सेन्टिमिटरलाई कम्पेयर गर्न सकिन्छ ग्राम र ग्रामलाई कम्पेयर गर्न सकिन्छ रुपिज र रुपिजलाई कम्पेयर गर्न सकिन्छ है एउटै हुनु पऱ्यो के कम्पेयर गर्नको लागि एउटै खालको चिजहरू चाहिँ हामीसँग हुनुपर्छ तपाईँहरूले के गर्न पाउनु हुँदैन भन्दा अब लिटर हामीले यहाँनिर ल मानिलिउँ डिस्टेन्स डिस्टेन्सको कुरा लेन्थ लेन्थको कुरा हो भनेर मिटर र सेन्टिमिटरलाई ल्याएर रा रेसियोमा राख्न पाइँदैन त्यतिखेर कुरा बिग्रिन्छ किनभनेदेखि मिटर भनेको लेन्थको एउटा खालको युनिट हो भने सेन्टिमिटर भनेको अर्को खालको युनिट हो यो दुइटालाई कम्पेयर गर्न पाइँदैन है तपाईँहरूले यो कुरा ख्याल गर्नु पऱ्यो एउटै खालको चिजलाई हामीले कम्पेयर गर्ने हो अनि त्यस पछाडि अर्को भनेको चाहिँ के छ भन्दाखेरि रेसियोको कहिल्यै पनि युनिट हुँदैन रेसियो डज नट ह्याभ ह्याभ एनी युनिट्स यो चाहिँ किन हुँदैन भन्दाखेरि ल हेर्नुहोस् है जस्तै मैले चाहिँ यहाँनिर सय केजीलाई र दुई केजीलाई चाहिँ म कम्पेयर गर्छु ल हेर्नुहोस् है सय केजी र दुई केजीलाई कम्पेयर गर्नको लागि रेसियोमा लेख्न के गर्नुपर्छ पहिला यिनीहरूलाई फ्रेक्सनमा राखेर रा, रिड्युस गर्नुपर्ने हुन्छ केजी केजी त यहीँबाट काटियो त्यस पछाडि के रह्यो त यहाँनिर रह्यो फिफ्टी यहाँनिर रह्यो वान यसलाई रिड्युस गर्दा फिफ्टी बाई वान आउने रहेछ रेसियोमा लेख्दाखेरि फिफ्टी इज टू वान हुने रहेछ अनि यहाँनिर के भयो त केजी र केजी त यहीँनिर क्यान्सल भयो नि त काटेर गइसक्यो नि त है यसमा तपाईँहरूले युनिट्सलाई चाहिँ काट्ने त्यसलाई नलेख्ने बाँकी रहेको चिज चाहिँ सबै जे छ त्यही लेख्ने है यहाँनिर तपाईँहरूले केजी लेख्न पाउनु हुँदैन किनभन्दा हामीलाई कम्पेरिजनको कुरामा नै पहिल्यै मेन्सन गरिसकेको छ एउटै खालको चिजहरूलाई कम्पेयर गर्ने हो यहाँनिर हामीले पहिल्यै भनिसकेको छौँ केजीलाई कम्पेयर गर्दैछौँ भने पछाडि त अब फेरि केजी केजी लेख्नु त परेन नि त फेरि केजी लेख्नु पर्दैन है ल यो भयो रेसियोको कुरा अब यही हो रेसियोको बेसिक कुराहरू भनेको यही नै हुन्छ यही हो कन्सेप्ट भनेको पनि अनि तपाईँहरूले अब हेर्नुहोस् है पहिला सुरुमा जस्तै रामको बारेमा जस्तै यसको लागि म तपाईँहरूलाई यहाँनिर एक्जाम्पल बुकको एक्सर्साइजको क्वेसन सुरु गरौँ अनि क्वेसन सुरु गर्दाखेरि नै हामी यसको यहाँनिर मैले भन्न खोजेको कुराहरू छलफल गरौँला भनेको क्वेसन सुरुमा अर्कै रहेछ ल यहाँनिर म एउटा एक्सर्साइजको प्रब्लम लिएँ है त तपाईँहरूलाई म यहाँनिर केही कुराहरू बुझाउनु पर्ने हुन्छ फाइन द रेसियो बिट्विन रेसियो बिट्विन फोर्टी फाइभ सेन्टिमिटर एन्ड वान मिटर ल यहीँनिर आयो कुरा हेर्नुहोस् है सेन्टिमिटर र मिटर छुट्टा छुट्टै युनिट हो पहिला के गर्नुपर्छ एउटै युनिट बनाउनु पर्छ हियर के भन्नु पऱ्यो एउटै युनिट बनाउनको लागि फोर्टी फाइभ सेन्टिमिटरलाई सेन्टिमिटरमै लेखौँ फोर्टी फाइभ सेन्टिमिटर नै आयो त्यस पछाडि वान मिटरलाई चाहिँ हामीले के भन्नु पऱ्यो त यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्नको लागि हामीले हन्ड्रेड मि सेन्टिमिटर्स लेख्न सकिन्छ तपाईँहरूले मेट्रिक सिस्टम पढिसक्नु भएको हो क्लास फाइभमा त्यसबाट मैले हन्ड्रेड सेन्टिमिटर लेखेँ त्यस पछाडि हामीले यहाँनिर द रेसियो अफ फोर्टी फाइभ सेन्टिमिटर टु भनेर भन्छौँ टु हन्ड्रेड सेन्टिमिटर भन्छौँ यहाँनिर मैले यो टु राखेँ नि यो टूले चाहिँ कम्पेरिजन जनाउँछ है अनि त्यस पछाडि तपाईँहरूले जेको पहिला लेख्नुभयो नि जेको पहिला लेख्नुभयो त्यसलाई हामीले केमा राख्छौँ त माथि राख्छौँ र जे पछि लेख्नुभयो नि त्यसलाई तपाईँहरूले तल राख्नुहुन्छ है जसलाई पहिला लेख्नुभयो त्यो आउँछ माथि जसलाई पछि लेख्नुभयो त्यो आउँछ पछाडि तलपट्टि यो भनेको के नाइन बाई ट्वेन्टी भयो सेन्टिमिटर सेन्टिमिटर त क्यान्सल हुन्छ अब यसलाई रेसियोमा देखाउँदा नाइन इज टु ट्वेन्टी हेर्नुहोस् त अगाडिको फोर्टी फाइभको कुरा चाहिँ यो नाइनले देखाउँछ र पछाडिको हन्ड्रेडको कुरा चाहिँ यो ट्वेन्टीले देखाउँछ अगाडिकोले अगाडिको पछाडिकोले पछाडिको है यही कुरा भन्न लागेको थिएँ अब तपाईँहरूले जस्तै यही क्वेसनमा तपाईँहरूले लेख्नु भएको भए द रेसियो अफ हन्ड्रेड सेन्टिमिटर्स एन्ड फोर्टी फाइभ सेन्टिमिटर्स भएको भए चाहिँ फेरि तपाईँहरूले यहाँनिर फोर्टी फाइभ सेन्टिमिटर बाई यहाँ सेन्टिमिटर हो है बाई हन्ड्रेड सेन्टिमिटर लेख्न पाउनुहुन्थेन यो गल्ती हुन्थ्यो किन गल्ती हुन्थ्यो किन भन्दा हामीले हन्ड्रेड अगाडि लेखेको छौँ भनेपछि त हामीले हन्ड्रेडलाई माथि राख्नु पऱ्यो र फोर्टी फाइभलाई तल राख्नु पऱ्यो यो भनेको कति ट्वेन्टी इज टु नाइन आउँछ यसरी चाहिँ सल्भ गर्नु पऱ्यो रेसियोको कुरा है अब यहाँबाट केही बाँकी कुराहरू हामी एक्सर्साइजमा सल्भ गर्नेछौँ ल एक्सर्साइज सुरु गरेँ है त मैले एक्सर्साइज सुरु गरौँ क्वेसन नम्बर वानदेखि यहाँनिर के भनेको छ रिड्युस द फलोविङ रेसियोज इन्टु द लोएस्ट टर्म भनेर भनेको छ यहाँनिर हामीलाई केही रेसियोहरू दिएको छ अरे त्यो रेसियोलाई लोएस्ट टर्ममा चाहिँ रिड्युस गर्नुपर्ने अरे भने पछाडि के गर्नुपर्ने लो भयो लोएस्ट टर्ममा रिड्युस गर्नको लागि पहिला सुरुमा हामीले त्यसलाई फ्रेक्सनमा लेख्नुपर्ने भयो फ्रेक्सनमा आइसके पछाडि अनि त्यसलाई रिड्युस गर्नुपर्ने भयो थ्री इन्टु सिक्स भन्यो अब यसलाई लोएस्ट टर्ममा लग्नको लागि पहिला फ्रेक्सनमा लेख्ने अगाडि भएकोलाई माथि पछाडि भएकोलाई तल यो भनेको के भयो थ्री टाइम्स टू यहाँ माथि वान भनेपछि वान बाई टूलाई मैले रेसियोमा लेख्दा वान इज टू टू भनेर लेख्छु अथवा तपाईँहरूले वान स्ल्यास टू पनि लेख्न सक्नुहुन्छ है ल यो पछाडि बी नम्बरमा बी नम्बरमा चाहिँ सिक्स इज टू एट भनेको छ सिक्स इज टू एट भनेको के भयो त सिक्स बाई एट जस्तो भयो टू टाइम्स थ्री 2 टाइम्स फोर इक्वल्स टू थ्री बाई फोरलाई मैले थ्री इज टू फोर पनि लेख्न सक्छु र सी नम्बरमा हेर्नुहोस् त के भनेको छ टेन इज टू फोर ए टेन इज टू फोरलाई हामीले के भन्न सकिन्छ त टेन बाई फोर भन्न सकिन्छ फ्रेक्सनमा अब टु टाइम्स फाइभ टु टाइम्स टू भनेको के भयो फाइभ इज टू टू सकियो अथवा यसलाई तपाईँहरूले पहिला सुरुमा त फाइभ बाई टू लेख्नुहोस् अब हेर्नुहोस् डी नम्बर नाइन इज टु टुवेल्भ यो भनेको के भयो नाइन बाई टुवेल्भ भनेको थ्री टाइम्स थ्री थ्री टाइम्स फोर थ्री बाई फोर थ्री इज टु फोर ई नम्बर ट्वेन्टी फाइभ इज टु टेन यसमा हामीले के गर्ने भयौँ पहिला सुरुवा फ्रेक्सनमा लेख्ने अनि रिड्युस गर्ने कसरी फाइभ टाइम्स फाइभ फाइभ टाइम्स कति हुन्छ 2, इक्वल्स टु फाइभ बाई टू भनेको के हुन्छ फाइभ इज टु टू हुन्छ यी पछाडि एफ नम्बर हेर्नुहोस् त के भनेको छ टुवेल्भ इज टु एटिन अनि त्यस पछाडि यसलाई मैले अब फ्रेक्सनमा लेख्नु पऱ्यो फ्रेक्सनमा लेखेपछि रिड्युस गर्छु सिक्स टाइम्स कति हुन्छ सिक्स टाइम्स टु सिक्स टाइम्स थ्री टु बाई थ्री इक्वल्स टु टु इज टु थ्री एफ पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन क्वेसन नम्बर टु यहाँ के भनेको छ फाइन द रेसियो रेसियो इन द लोएस्ट टर्म लोएस्ट टर्म त्यही अहिलेको जस्तै जस्तै कुरा भयो तर यहाँनिर क्वेसन अलिकति भिन्न छ एट टु टेन एट टु टेन भनेर भनेको छ यो भनेको के भयो एट इज टु टेन भन्न खोजेको हो यो भनेको एट बाई टेन भयो अब यो भनेको के हुन्छ टु टाइम्स फोर टु टाइम्स फाइभ भने पछाडि फोर बाई फाइभ आयो फोर बाई फाइभलाई रेसियोमा फोर इज टू फाइभ लेख्ने हो सकियो यस पछाडि जाउँ बी नम्बर बी नम्बरमा के छ नाइन टु फिफ्टिन भनेको के हुने भयो त इक्वल्स टु नाइन टु फिफ्टिन भनेको नाइन इज टु फिफ्टिन हो यो भनेको के भयो त नाइन बाई फिफ्टिन इक्वल्स टु थ्री टाइम्स थ्री थ्री टाइम्स फाइभ भनेको थ्री बाई फाइभ रहेछ यो भनेको थ्री इज टु फाइभ लेख्न पाइयो सकियो है ल अब बी नम्बर सी नम्बर सीमा टेन पेन्स यहाँनिर पेन्सको कम्पेरिजन भएको रहेछ पेन्स अब यसलाई हामीले कसरी लेख्ने भयौँ त टेन पेन्स बाई टुवेल्भ पेन्स लेख्ने भयौँ पेन्स र पेन्स काटियो फाइभ टाइम्स टू सरी फाइभ टाइम्स टू र सिक्स टाइम्स टू भने पछाडि फाइभ बाई सिक्स आयो इक्वल्स टु फाइभ इज टु सिक्स सकियो है ल सी पछाडि डी नम्बर हेर्नुहोस् त के भनेको छ एटिन बोइज टु फिफ्टिन गर्ल्स यहाँनिर स्टुडेन्ट्सको अथवा कतैको मान्छेहरूको कम्पेरिजन भयो है ल अब यसलाई हामीले के लेख्ने भयौँ त एटिन बोइज यहाँनिर बोइज लेख्नु परेन डाइरेक्ट हामीले फिफ्टिन लेख्न सकिन्छ है एटिन र फिफ्टिन क्वान्टिटीलाई मात्रै हेर्ने हो नि त हामीले युनिटलाई हेर्ने होइन नि त त्यही भएर हामीले क्वान्टिटीलाई ले मात्र लेख्ने भयौँ अब यो भनेको के भयो थ्री टाइम्स सिक्स थ्री टाइम्स फाइभ यस पछाडि डी पछाडि इ नम्बरमा हेरौँ इ नम्बरमा चाहिँ के भनेको छ ट्वेन्टी फोर मेन ट्वेन्टी फोर मेन हुन्छ है मेन्स हुँदैन सिक्सटिन ओमेन यो भनेको के भयो त ट्वेन्टी फोर मेन बाई सिक्सटिन ओमेन हामीले हेरेर क्वान्टिटीलाई मात्र हेर्छौँ यो टू भनेको यो बिचको भयो ट्वेन्टी फोर यो माथि लेखेँ मैले सिक्सटिनलाई तल लेखेँ ले फोर टाइम्स सिक्स फोर टाइम्स फोर इसलिए आज के भिंज एट टाइम्स थ्री एट टाइम्स टू अब एफ नंबर हे एफ नंबर में के थर्टी एप्पल्स टू फोर्टी फाइव ऑरेंजेस ऑरेन्जेस ये थर्टी एप्पल्स एंड फ्रूट्स को कंपेरिजन रही थर्टी यो थर्टी यहाँ आयो यो टू भनेको यो लाइन भयो र यो फोर्टी फाइभलाई मैले तल लेखेँ फिफ्टिन टाइम्स टु फिफ्टिन टाइम्स थ्री थ्री बाई सरी टु बाई थ्री ल यसरी हामीले लेख्छौँ यस पछाडि अर्को क्वेसन छ यस्तै खालको सठ्याक्कै थ्री नम्बरमा फाइन्ड द रेसियो इन इन द लोएस्ट टर्म लोएस्ट टर्म्स लोएस्ट टर्म्समा देखाउनु पर्ने र यहाँनिर क्वेसनहरू चाहिँ ए नम्बरमा फाइभ सेन्टिमिटर टु ट्वेन्टी सेन्टिमिटर यहाँनिर सेन्टिमिटर्सहरूको चाहिँ से, कम्पेरिजन भएको रहेछ क्वान्टिटी मात्र लेखे भयो हामीले युनिट लेख्नु परेन ल यो भनेको के भयो त वान बाई फोर अनि त्यस पछाडि बी नम्बर बी नम्बरमा के छ यहाँनिर पैसाको कम्पेरिजन भएको छ एक रुपैयाँ र साठी पैसा अब यहाँनिर हेर्नुहोस् त यो त एक रुपैयाँ हो अर्को त पैसा भयो भनेपछि हामीले यसलाई पहिला के गर्नु पर्यो एउटै युनिटमा लेख्नु पर्यो हियर वान एक रुपैयाँ भनेको के हो सय पैसा हो अब बल्ल हामीले कम्पेयर गर्नु पर्यो देन रुपिज यसलाई अब रुपिज होइन हन्ड्रेड पैसा टु साठी पैसा भनेर लेख्नु पर्यो यो भनेको के हुन्छ त हन्ड्रेड यहाँनिर हामीले क्वान्टिटी मात्र हेर्ने हो है यहाँनिर दुइटै युनिट एउटै छ नि त क्वान्टिटी मात्र हेर्ने सिक्सटी लेख्ने यो भनेको ट्वेन्टी टाइम्स कति भयो फाइभ ट्वेन्टी टाइम्स थ्री ल सी नम्बर हेरौँ सी नम्बरमा चाहिँ टु सेन्टिमिटर्स टु एट मिलिमिटर्स यहाँनिर छुट्टा छुट्टै भयो क्वा यो सी छुट्टा छुट्टै भयो युनिट सो हामीले के लेख्ने भयौँ हियर पहिला सुरुमा त टु सेन्टिमिटर्स भनेको के हो टु टाइम्स टेन मिलिमिटर्स हो इक्वल्स टु ट्वेन्टी मिलिमिटर्स आयो अब ट्वेन्टी मिलिमिटर्स ट्वे ट्वेन्टी सेन्टिमिटर भनेको थियो त्यही भएर ट्वेन्टी मिलिमिटर्स अनि यो भयो यो भनेको ट्वेन्टी यहाँबाट आयो ट्वेन्टी यो टू भनेको यहाँनिर डिभाइड भयो र यो एट भयो इक्वल्स टु कति फोर टाइम्स फाइभ फोर टाइम्स टु फाइभ बाई टू भनेको फाइभ इज टु टू ल सी पछाडि डी नम्बर अब डी नम्बर हेरौँ है डी नम्बरमा सेभेन्टी फाइभ सेन्टिमिटर्स टु वान मिटर यो भनेको के भयो त यहाँनिर मिटरको कुरा आयो यहाँनिर सेन्टिमिटरको कुरा आयो अब हामीले के भन्ने भयौँ यहाँनिर एक मिटर भनेको चाहिँ खासमा सय सेन्टिमिटर हो है भनेर पहिला देखाउँछौँ त्यसो भइसके पछाडि हामीले के भन्छौँ त पचहत्तर सेन्टिमिटर टु एक मिटर अथवा यहाँनिर सय सेन्टिमिटर लेख्नु पर्यो इजिकल्स टु सेभेन्टी फाइभ दुइटै सेन्टिमिटर सेन्टिमिटर भएको हुनाले हामीले अब यहाँनिर यो क्वान्टिटीलाई मात्रै हेर्ने भयौँ यो भनेको पच्चिस तिया पच्चिस चौको थ्री बाई फोर इक्वल्स टु थ्री इज टु फोर अब ई नम्बर हेरौँ ई नम्बरमा चाहिँ के भनेको छ वान केजी टू फाइभ हन्ड्रेड ग्राम्स यो भनेको के हुने भयो त वान केजी भनेको के हो हजार ग्राम हो भन्नुको अर्थ के भयो त देन हजार ग्राम लेखेँ है त मैले हजार ग्राम टु पाँच सय ग्राम भनेको के होला त इक्वल्स टु हजार बाई पाँच सय होला भनेको त पाँच सय दुना हो भने पछाडि यसलाई मैले टु बाई वान लेख्नु पर्ने रहेछ यो भनेको टु इज टु वान हुन्छ ल यस पछाडि जाउँ हामी क्वेसन नम्बर एफमा एफ, एफ नम्बरमा के भनेको छ त थर्टी एप्पल्स टु फोर्टी फाइभ अरेन्जेस यो भनेको के भयो त थर्टी एप्पल्स है थर्टी एप्पल्स अनि अरेन्ज भन्छ फ्युट्सको कुरा रहेछ भन्ने बुझ्नुहोस् है यहाँनिर फेरि यो छुट्टा छुट्टै छ कसरी गर्ने भन्ने कुरा हुँदैन है यसमा चाहिँ किनभनेदेखि यो भनेको फिजिकल क्वान्टिटी होइन फिजिकल क्वान्टिटी होइन यो अरू नै चिजको फ्युट्सको क्वान्टिटी हो हामीले यहाँनिर मिटरको कुराहरू त्यो लेन्थको कुराहरू अनि त्यस पछाडि वेटको कुराहरू यस्तो भएको भए मात्र के गर्थ्यौँ त एउटै क्वान्टिटीमा चेन्ज गर्न मिल्थ्यो यहाँनिर त अब यो फ्युट्सको कुरा हो अरेन्जलाई अब हामीले एप्पल बनाउन त सकिँदैन भने यसलाई फ्युट्स नै मात्रै भनेर बुझेर फ्युट्सबाट नै हामीले यसको प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ अब यसलाई हामीले कसरी लेख्ने भयौँ त यसलाई चाहिँ हामीले थर्टी यहाँको क्वान्टिटी अनि अर्कोको क्वान्टिटी इक्वल्स टु फिफ्टिन टाइम्स टु र फोर्टी फाइभ टाइम्स सरी फिफ्टिन टाइम्स थ्री टु बाई थ्री इक्वल्स टु टू इज टू थ्री भनेर लेख्ने भयौँ एफ पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन क्वेसन नम्बर फोर है अब यहाँनिर न्युमेरिकल प्रब्लमहरू छ वर्ड प्रब्लमहरू योमा चाहिँ तपाईँहरूले केही नयाँ कुराहरू थपिन्छ म चाहिँ तपाईँहरूलाई प्रब्लम सल्भ गर्दाखेरि नै भन्छु है ल ए नम्बरमा हेर्नुहोस् त के भनेको छ दियर आर are 25 apples and 15 oranges in a basket find the ratio of ratio of the number of apples apples to oranges ल यहाँनिर हेर्नुहोस् है दियर आर ट्वेन्टी फाइभ एप्पल्स र फिफ्टिन अरेन्जेस इन ए बास्केट अब हामीलाई एप्पल टु ओरेन्ज निकाल्न भनेको हो हियर एप्पल टु ओरेन्ज इक्वल्स टु इक्ल्स टु पहिला एप्पल लेखेको हुनाले हामीले के गर्छौँ त माथिपट्टि एप्पलको क्वान्टिटी लेख्छौँ ट्वेन्टी फाइभ त्यस पछाडि पछाडि अरेन्ज लेखेको हुनाले हामीले तल के लेख्छौँ त अरेन्जको क्वान्टिटी फिफ्टिन अब पाँच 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 तियाँ भने पछाडि फाइभ बाई थ्री इक्वल्स टू फाइभ इज टु थ्री हुन्छ सकियो ल अब बी नम्बर हेर्नुहोस् त बी नम्बरमा के भनेको छ रूम इज टुवेल्भ मिटर लङ एन्ड एट मिटर ब्रड फाइन द रेसियो रेसियो अफ लेन्थ टु ब्रेथ एउटा यो कुरा छ अर्को चाहिँ ब्रेथ टु लेन्थ अब यहाँनिर कुन पहिला लेख्ने कुन पछि लेख्ने भन्ने कुरा मात्र हो पहिला सुरुमा यहाँनिर लेन्थ टु ब्रेथ हेरौँ है लेन्थ टु ब्रेथ भनिसके पछाडि हामीले के गर्नु पऱ्यो पहिला लेन्थ लेख्नु पऱ्यो टुवेल्भ मिटर पछि ब्रेथ लेख्नु पर्यो एट मिटर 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 क्यान्सल अब यो भनेको चार तिया चार दुना भनेको थ्री बाई टू भनेको के हो थ्री इज टु टू यस पछाडि अर्को ब्रेथ टु लेन्थ भनेको छ ब्रेथ टु लेन्थ भनेको के हुने भयो त पहिला सुरुमा ब्रेथको कुरा गर्नु पर्यो ब्रेथ भनेको एट मिटर्स बाई टुवेल्भ मिटर्स मिटर मिटर क्यान्सल यो भनेको फोर टाइम्स टू फोर टाइम्स थ्री इक्वल्स टू टू बाई थ्री इक्वल्स टु टू इज टु थ्री है यो भइसके पछाडि अर्को क्वेसन छ यहाँनिर क्वेसन नम्बर कतिमा पो पुग्यौँ हामी सीमा सीमा पुग्यौँ है फोको सी एन्ड एलो वे कन्टेन्स वान केजी अफ कप्पर एन्ड सेभेन हन्ड्रेड फिफ्टी ग्राम अफ जिङ्क फाइन द रेसियो अफ अफ पहिला सुरुमा छ वेट्स अफ कपर पहिला कप्पर टु जिंक भनेको रहेछ ल कप्पर टु जिङ्कको हेरौँ है पहिला कप्परको लेख्ने अनि जिङ्कको लेख्ने है कप्पर टु जिङ्क इक्वल्स टु के हुने भयो त रेसियो अफ कप्पर टु जिङ्क भनेको के हुने भयो पहिला कप्परको लेख्ने कप्परको भनेको के छ यहाँनिर वान केजी भनेको रहेछ पहिला केजीलाई चाहिँ कन्भर्ट गरौँ है हियर वान केजी इक्वल्स टु कति हुन्छ थाउजन्ड ग्राम हुन्छ अर्को चाहिँ ग्राममै छ देन हामीले यहाँनिर के गरेको हो त भन्दाखेरि यो केजीमा यो ग्राममा थियो छुट्टाछुट्टैमा भयो एउटै युनिटमा त लग्नु पऱ्यो नि त त्यही भएर मैले यसलाई ग्राममा लगेको त्यस पछाडि के भन्न पाइयो त रेसियो अफ वेट्स अफ copper टु जिङ्क भनेको पहिला सुरुमा कप्परको कुरा गरेको हुनाले कप्परको कुरा यहाँनिर अगाडि लेख्नु पर्यो त्यस पछाडि के को कुरा गरेको छ जिङ्कको भनेपछि जिङ्ककोलाई हामीले पछाडि लेख्नु पर्यो भनेको इक्वल्स टु थाउजन्ड ग्रा, ग्राम ग्राम बाई सेभेन फिफ्टी ग्राम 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 क्यान्सल टु फिफ्टी टाइम्स थ्री टु फिफ्टी टाइम्स फोर इक्ल्स टु फोर बाई थ्री इक्वल्स टू फोर इज टू थ्री यस पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर आइआईमा के भनेको छ वेट्स अफ जिंक टु कपर जिंक टु कपर भनेर भनेको छ है जिङ्क टु कपरमा के गर्ने भयौँ त यहाँनिर हामीले अब यो जिङ्कको भनेको कति छ सेभेन फिफ्टी ग्राम छ र यो कपर भनेको वान केजी थियो वान केजीलाई हामीले थाउजन्ड बनाइसक्यौँ त्यसो भइसके पछाडि हामीले के भन्न पायौँ त रेसियो अफ जिंक टु कपर इक्वल्स टु इक्वल्स टू के भन्न पायौँ पहिला सुरुमा जिङ्कको लेख्नु पऱ्यो सेभेन फिफ्टी ग्राम अनि त्यस पछाडि कपरको लेख्नु पऱ्यो थाउजन्ड ग्राम है यहाँनिर केजी होइन यो ग्राम हो है यो भनेको कति आयो त थ्री अनि यो भनेको फोर यो र यो त काटिहाल्यो थ्री बाई फोर इक्वल्स टु थ्री इज टु फोर यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ कोइसन नम्बर डी यहाँ से दिअर आर वन हंड्रेड फोर्टी बोईज एंड वन हंड्रेड ट्वेंटी गर्ल्स इन ए स्कूल फाइंड द रेसि अफ रेसि अफ क निकाल्नु पर्ने छ यहाँ बोईज टू गर्ल्स गर्ल्स एउटा अनि बोइज टु टोटल नम्बर अफ स्टुडेन्ट्स ल पहिला सुरुमा हामी बोइज टु गर्ल्स हेरौँ यहाँनिर बोइज कति एक सय चालिस गर्ल्स कति एक सय बिस अब हामीले के भन्ने भयौँ त रेसियो अफ बोइज टु गर्ल्स है बोइज टु गर्ल्स भनेको के हुने भयो पहिला सुरुमा बोइजको लेख्ने अगाडि बोइज छ बोइजको लेख्ने वान हन्ड्रेड एन्ड फोर्टी त्यस पछाडि गर्ल्सको लेख्ने गर्ल्सको भनेको वान हन्ड्रेड ट्वेन्टी अब यो भनेको सेभेन टाइम्स ट्वेन्टी यो भनेको सिक्स टाइम्स ट्वेन्टी इक्वल्स टु सेभेन बाई सिक्स त्यसै गरी यसको लागि चाहिँ हामीलाई पहिला के निकाल्नु पऱ्यो टोटल नम्बर अफ स्टुडेन्ट्स अब टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नको लागि हामीले के गर्न सकिन्छ बोइज र गर्ल्सलाई जोड्न सकिन्छ टोटल नम्बर अफ स्टुडेन्ट्स इक्वल्स टु दु। दुइटालाई जोड्ने बोइजको जो यति गर्ल्सको यति भनेको कति आयो सिक्सटी टू यो भनेको टु हन्ड्रेड सिक्सटी आयो सो so, अब हामीले रेसियो अफ बोइज टु टोटल नम्बर अफ नम्बर अफ स्टुडेन्ट्स भनेको के भन्ने भयौँ त टोटल नम्बर अफ स्टुडेन्ट्स इक्वल्स टु भनेको के हुने भयो त पहिला सुरुमा बोइज लेखेको छ बोइजको लेख्ने अनि तलपट्टि यहाँनिर टोटल तल नम्बर पछाडि दिएको छ त्यस पछाडि टोटल नम्बर लेख्ने यो भनेको सात र तेह्र हुन्छ है सात सेभेन टाइम्स ट्वेन्टी अनि थर्टिन टाइम्स ट्वेन्टी इक्वल्स टु सेभेन इज टु थर्टिन यसलाई मैले रेसियोमा लेख्न ले पिर्सेछु ल यो भयो है यसरी हामीले सल्भ गर्छौँ अब यो भइसके पछाडि अर्को एउटा कन्सेप्ट आउँछ यहाँनिर त्यो कुराहरू चाहिँ हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ है यहाँनिर केही कन्सेप्टको कुराहरू छ यो चाहिँ हामी एउटा क्वेसन हेरेर त्यसबाट नै बुझ्छौँ है त क्वेसन नम्बर फाइभ Five ma ke so five ko ma the ratio of of length and breadth of a room is four is to three. If the room is is two millimeter long. फाइन्ड इट्स ब्रेथ यस्तो भनेको छ अब यहाँनिर तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि कुनै एउटा रुमको चाहिँ रेसियो चाहिँ फोर इज टु को फो थ्री छ अरे ल हेर्नुहोस् है क्वेसनले भनेको के हो रेशियो अफ लेन्थ टु है ब्रेथ भनेको के भनेको छ कोइसनले फोर भनेको छ फोर तर फेरि रेसियो अफ लेन्थ टु ब्रेथ निकाल्ने तरिका चाहिँ के हो त खासमा हामीले माथि के युज गरिरहेको छौँ अगाडि लेन्थ भनेको छ भने माथि लेन्थ राख्छौँ अनि पछाडि ब्रेथ भनेको छ तल ब्रेथ राख्छौँ यो लेख्ने तरिका त यो हो नि त यो भनेको केसँग इक्वल छ अरे फोर इज टू थ्रीसँग इक्वल छ अरे अब लेन्थको भेल्यु त फेरि क्वेसनले यति दिएको छ हामीलाई चाहिएको त ब्रेथको भेल्यु हो यसलाई अब हामीले टुवेल्भ मिटर्स बाई ब्रेथ इक्वल्स टू अब हेर्नुहोस् त फोर बाई थ्रीलाई फोर इज टू थ्रीलाई मैले यसरी लेख्न सक्छु फोर बाई थ्री फो फो भनेर हो सकिन्छ भने फोर बाई थ्री लेखौँ क्रस मल्टिप्लाई गरिदिनुहोस् न त ल अब के हुने भयो त टुवेल्भ मिटर्स टाइम्स थ्री इक्वल्स टू फोर टाइम्स ब्रेथ हुने भयो अल्जेब्राको कुरा त हो नि अब फोरलाई तलपट्टि क्रस मल्टिप्लाई गर्नुभयो भने टुवेल्भ मिटर्स टाइम्स थ्री बाई फोर इक्वल्स ब्रेथ हुने भयो यसबाट हामीले के भन्न सकिन्छ त यसबाट मैले चार तिया बाह्र तिन तिया नौ मिटर इकल्स टु ब्रेथ भन्न पाएँ यो भनेको के भयो त अर ब्रेथ इक्ल्स टु नाइन मिटर्स आयो सकियो ल यो भइसके पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसनमा क्वेसन नम्बर बी है द रेसियो अफ Ratio of number of girls and boys in a class is three is to five If there are there are twenty-five boys find the number of girls. ल हेर्नुहोस् है क्वेसनले के भनेको छ रेसियो अफ नम्बर अफ गर्ल्स पहिला गर्ल्स लेखेको छ है गर्ल्स टु नम्बर अफ बोइज त्यस पछाडि बोइज लेखेको छ नम्बर अफ बोइज भनेको कति भनेको छ थ्री इज टू फाइभ भनेको छ अब पहिला यो भनेको हुनाले हामीले माथिपट्टि के राख्छौँ यसको खासमा रेसियो अफ नम्बर अफ गर्ल्स टु नम्बर अफ बोइज भनेको त के हो नम्बर अफ गर्ल्स बाई नम्बर अफ बोइजबाट नै निकाल्ने त हो नि रिड्युस गर्दै भनेपछि त हामीले पहिला के लेख्न पाइयो त यसलाई नै मैले मिलाएर नम्बर अफ गर्ल्स बाई नम्बर अफ बोइज पनि लेख्न सक्छु फेरि यो भनेको केसँग इक्वल छ थ्री इज टू फाइभसँग इक्वल छ भनेको छ कोइसनले अब नम्बर अफ गर्ल्स नम्बर अफ बोइज त हामीलाई कोइसनले फेरि ट्वेन्टी फाइभ पो दिएको रहेछ त भनेपछि हामीलाई चाहिएको चाहिँ नम्बर अफ गर्ल्स हो है नम्बर अफ गर्ल्स भनेको के भयो त थ्री इज टु फाइभलाई मैले थ्री बाई फाइभ लेख्न पाएँ नम्बर अफ बोइजको कुरा थियो नम्बर अफ बोइज त क्वेशन भनेअनुसार ट्वेन्टी फाइभ छ अरे अब यो ट्वेन्टी फाइभलाई क्रस मल्टिप्लाई गरौँ न के हुन्छ अर नम्बर अफ गर्ल्स भनेको कति आयो त थ्री टाइम्स ट्वेन्टी फाइभ बाई फाइभ आयो अब पाँच पन् पच्चिस तिन पनि पन्ध्र सकियो त्यही भएर नम्बर अफ गर्ल्स फिफ्टिन रहेछ होइन ल सकियो यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा क्वेसन नम्बर सी के भनेको छ टु एङ्गल्स एङ्गल्स आर इन द रेसियो अफ रेसियो अफ रेसियो टु इज टु थ्री भनेको छ इफ द बिगर एङ्गल इज सिक्सटी डिग्री एङ्गल इज सिक्सटी डिग्री फाइन द स्मलर एंगल स्मलर एङ्गल चाहिँ यहाँनिर निकाल्नुपर्नेछ टु एङ्गल्स आर इन द रेसियो अफ टु इज टु थ्री हेर्नुहोस् है हामीसँग दुईवटा एङ्गलहरू छ अरे त्यसमध्येको ठुलो चाहिँ इज सिक्सटी डिग्री अब तपाईँहरूले यहाँनिर के ख्याल गर्नुपर्छ भन्दाखेरि कुनै रेसियो दिएको छ भने एभी यहाँनिर ठुलोले ठुलोको जुन यहाँनिर आउँछ नि यो क्वान्टिटी यहाँनिर जस्तै मैले यसलाई ए ए इज टू बी भन्नुभन्दा पनि टु इज टू थ्री नै भने ल भने कहिल्यै पनि ठुलो चिजले के जनाउँछ त सधैँ यहाँनिर ठुलै चिज दिएको हुन्छ जस्तै मा माथिदेखि सबै एक्जाम्पल देखाउँछु है त ल हेर्नुहोस् है यहीँदेखि हेरौँ एक्जाम्पल अनि तपाईँहरूले था ठ्याक्कै बुझ्नुहुन्छ अब बिट्विन यहाँनिर फोर्टी फाइभ सेन्टिमिटर र फोर्टी फाइभ सेन्टिमिटर र हन्ड्रेड सेन्टिमिटरको कुरा छ भने रेसियोमा हेर्नुहोस् त फोर्टी फाइभको नाइन आयो ट्वेन्टी यतापट्टि हन्ड्रेडको ट्वेन्टी आयो अब हन्ड्रेड त खासमा यो हन्ड्रेड त फोर्टी फाइभभन्दा धेरै हो नि त त्यही भएर हन्ड्रेडकोतिर धेरै आयो फोर्टी फाइभकोतिर कम आयो त्यसै गरी अब यहाँ हेर्नुहोस् है थ्री इज टु सिक्समा थ्री भनेको सानो हो सिक्स भनेको ठुलो हो खासमा त्यसैले थ्रीको भागमा सानो आयो टूको भागमा ठुलो आयो सिक्स इज टु एटमा पनि हेर्नुहोस् न सिक्स भनेको खासमा सानो हो एटभन्दा त्यसैले सिक्सको भागमा चाहिँ थ्री पऱ्यो अनि एटको भागमा फोर पर्यो जसमा थ्री चाहिँ फोरभन्दा के हो सानो हो भने पछाडि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीलाई यहाँनिर दुईवटा नम्बरहरू जस्तै यहाँको एउटा नम्बर इज ग्रेटर देन यो छ एक्स र वाइमा एक्स इज ग्रेटर देन वाई छ र हामीले एक्स इज टू वाइ गरेर के निकाल्यौँ त ए इज टु बी निकाल्यौँ यो भनेको पहिलाको चिज भयो यो भनेको रिड्युस्ड रेसियो भयो मैले घटाएर रिड्यु रिड्युस गरेर ल्याएको रेसियो भयो भने त्यसमा पनि के हुन्छ त ए एक्सकै भागतिरको चाहिँ चिज चाहिँ ठुलो हुन्छ है हो यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ यो कुरा बुझ्नुभयो भने यहाँनिर माथि पनि अब हामी बुझि नै हालिन्छ हेर्नुहोस् है यहाँनिर टु एङ्गल्स आर इन द रेसियो अफ टु इज टू थ्री भनेको छ टु इज टु थ्रीमा टू त ग्रेटर देन थ्री हो नि त भने पछाडि यो थ्री भनेको के को भाग रहेछ त थ्री भनेको ठुलो भयो भनेपछि ठुलोको भाग चाहिँ थ्री रहेछ भनेपछि यो भनेको बिगर एङ्गल रहेछ र यो भनेको के छ सा सानो छ सा थ्री उल्टो पो भएछ यस्तो है टु इज स्मलर देन थ्री है सरी टु इज स्मलर देन थ्री भइसके पछाडि थ्री ठुलो भयो र टू त सानो भयो टु सानो हो भने यसले सानो एङ्गल जनाउँछ यसरी बुझ्नु पर्यो अब हामीलाई निकाल्नु पर्ने स्मलर एङ्गल हो अब हेर्नुहोस् है हियर क्वेसनले के भनेको छ टु एङ्गल्स आर इन द रेसियो हामीले आर इन द रेसियोमा अगाडि टु छ पछाडि थ्री छ यो देखेर के भन्न सक्छौँ अगाडिको चिज सानो रहेछ सा, पछाडिको चिज ठुलो रहेछ त्यसलाई लेख्दाखेरि कसरी भन्नु पर्यो रेसियो अफ टु एङ्गल्स होइन रेसियो अफ स्मलर एङ्गल स्मलर एङ्गल टु कुनवाला ठुलोवाला भनेको बिगर एङ्गल यो भनेको चाहिँ क्वेसनले कति दिएको छ टु इज टु थ्री दिएको छ भनेदेखि हामीले यसलाई कसरी लेख्न सक्छौँ स्मलर एङ्गल बाई बिगर एङ्गल एङ्गल इक्वल्स टु कति टु बाई थ्री भन्न सकियो बिगर एङ्गल क्वेसनले कति सिक्सटी डिग्री भनेको छ है अर बिगर एङ्गल त सिक्सटी डिग्री भयो इक्वल्स टु टू बाई थ्री यो सिक्सटीलाई क्रस मल्टिप्लाई गर्यो भने के भन्न सकिन्छ स्मलर एङ्गल इक्वल्स टु इक्वल्स टु टु टाइम्स सिक्सटी डिग्री बाई थ्री अनि यो भनेको कति आयो ट्वेन्टी भयो यो भनेको फोर्टी डिग्री आयो सकियो ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा क्वेसन नम्बर डी के भनेको छ द रेसियो अफ अफ द एज अफ एज अफ फादर एन्ड सन इज फोर इज टु वान इफ द प्रेजेन्ट एज अफ एज अफ द फादर सरी हामीले यो के को क्वेसन गऱ्यौँ क्वेसन नम्बर फाइभ नै छ नि होइन अँ ठिक छ ठिक छ यही हो यही हो अफ द फादर एज थर्टी सिक्स इयर्स फाइन द प्रेजेन्ट एज अफ सन् भनेर भनेको छ फाइन्ड द प्रेजेन्ट एज अफ सन् सनको प्रेजेन्ट एज चाहिँ हामीलाई यहाँनिर पत्ता लगाउनु पर्नेछ अब सनको प्रेजेन्ट एज भनेको के होला त सनको प्रेजेन्ट एज निकाल्नको लागि हामीले यहाँको रेसियो हेर्न सकिन्छ हेर्नुहोस् है हियर क्वेसनले के भनेको छ रेसियो अफ एज अफ फादर एन्ड सन पहिला फादरको अनि सनको है रेसियो अफ एज अफ फादर पहिला फादरको टु एज अफ सनको भनेको के भनेको छ फोर इज टु वान भनेको छ पहिला फादरको लेखेको हुनाले मैले के भन्ने भएँ त एज अफ फादर बाई एज अफ सन भन्ने भएँ भनेको फोर इज टू वान हुन्छ अरे फोर इज टू वानलाई मैले फोर बाई वान पनि लेख्न सक्छु अब फादरको एज त थर्टी सिक्स भनेको छ बाई एज अफ सन् equals to फोर बाई वान अब यसलाई यतापट्टि यसलाई यतापट्टि क्रस मल्टिप्लाई गर्नुहोस् त कति आयो थर्टी सिक्स टाइम्स वान इक्वल्स टु फोर टाइम्स एज अफ सन यो भनेको फोरलाई तलपट्टि डिभाइड गर्न लगियो भने थर्टी सिक्स टाइम्स वान बाई फोर इक्वल्स टु एज अफ सन यो भनेको नाइन आयो अर एज अफ सन भनेको कति रहेछ त खासमा भनेको नाइन रहेछ ल हामीले रेसियोमा लगभग पढ्नुपर्ने कुराहरू यति यति नै हो है अब रेसियो सकिसके पछाडि हामी जान्छौँ प्रपर्सनमा प्रपर्सन सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई टेन सेकेन्ड्स रेस्ट है त ल समानुपात प्रपर् सुरु गरौँ है अब प्रपर्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि अब यहाँनिर समानुपात भनेकै छ यो नेपालीको तपाईँहरूले हुन त नेपाली अलिकति बुझ्न न नबुझ्न पनि सक्नुहुन्छ छोडिदिनुहोस् अब प्रपर्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि चिजहरूलाई हामीले प्रपर्सनमा छन् भनेर कसरी भन्न सक्छौँ भन्दा यदि हामीले दुइटा रेसियोहरूलाई इक्वल देख्छौँ भने त्यहाँनिर के भएको हुन्छ प्रपर्सन भएको हुन्छ प्रपर्सन भनेको खासमा के को? रही रही हो इक्वालिटी अफ टु रेसियोज है इक्वालिटी अफ टु रेसियोज के रहेछ त प्रपर्सन भनेको इक्वालिटी अफ टु रेसियोज भने प्रपर्सन कहिले हुने रहेछ दुईवटा रेसियोहरू इक्वल भयो भने त्यसलाई हामीले के भन्ने रहेछौँ प्रपर्सन भन्ने रहेछौँ जस्तै वान बाई टू इक्वल्स टू वान इज टू टू एउटा यो भयो थ्री बाई सिक्स इक्वल्स टु थ्री इज टु सरी वान इज टु टू एउटा यो भयो यो दुइटै रेसियोहरू के होता? हो त इक्वल हो भनेदेखि हामीले के भन्न सकिन्छ त यो वाला रेसियो र यो वाला रेसियो यिनीहरूको चिजहरू चाहिँ प्रपर्सनमा छन् भनेर भन्न सकिन्छ अब त्यो प्रपर्सनमा कसरी देखाउने भन्ने कुरा आउन सक्छ त्यसमा चाहिँ हामीले अब यसलाई हेरेर के भन्ने भयौँ त वान टू थ्री एन्ड सिक्स आर इन प्रपर् भन्छौँ के रहेछ त प्रपर्सन भनेको दुईवटा इक्वल रेसियो भयो भने त्यतिखेर हामीले त्यो कन्डिसनलाई के भन्छौँ त प्रपर्सनमा भएको भन्छौँ है ल अब जस्तै यहाँनिर इन जेनरल हामीले एबिसी एन्ड डी आर इन प्रपर् भनेर भनेर कसैले भने यो कुरालाई हेरेर हामीले के बुझ्नुपर्ने रहेछ त A is to B to C is to o, ए इज टु बी इक्वल्स टु सिइज टू डी हो भन्ने कुरा बुझ्नुपर्ने रहेछ है यो भयो कुरा अब यो भइसके पछाडि हामीले यहाँनिर केही कुराहरू बुझ्नुपर्ने हुन्छ यसलाई के के भनिन्छ भन्ने कुरा हेरौँ है अनि त्यस पछाडि यहाँनिर साँच्ची हामीले यो जुन एबिसिडी छ नि यहाँ भएको हरेक चिजलाई चाहिँ हामीले के भनिन्छ यो एलाई होस् अथवा बिलाई होस् अथवा सीलाई होस् अथवा डीलाई होस् यहाँ भएको सबै कुरालाई चाहिँ हामीले के भनिन्छ एलाई बिलाई सीलाई अथवा डीलाई चाहिँ हामीले टर्म भनेर चिनिन्छ है प्रपर् पनि भन्न सकिन्छ एबिसिडीलाई हामीले प्रपर्सनल्स अथवा टर्म्स भनेर चिन्ने गरिन्छ अनि त्यसमा चाहिँ सबैभन्दा फर्स्टमा भएकोलाई के भनिन्छ फर्स्ट प्रपर् सेकेन्डमा भएकोलाई सेकेन्ड प्रपर् थर्डमा भएकोलाई थर्ड प्रपर् र फोर्थमा भएकोलाई फोर्थ प्रपर् है फोर्थ प्रपर् भनेर चिनिन्छ अब त्यस पछाडि अर्को कुरा छ यहाँनिर यदि हामीले यहाँनिर देख्छौँ कि ए इज टू बी इक्वल्स टु सिइज टू डी देख्छौँ यो भयो भने यसमा चाहिँ हामीले फर्स्ट प्रपर्सनल र लास्ट प्रपर्सनल फर्स्ट प्रपर्सनल र लास्ट प्रपर्सनल दुइटालाई एउटा नाम दिइएको छ र सेकेन्ड प्रपर् र थर्ड प्रपर् यो दुइटालाई एउटा नाम दिइएको छ यो दुइटालाई हामीले मिन्स भनेर चिन्छौँ एउटा प्रपर्सनको मिन्स भनेर चिन्छौँ र यो दुइटालाई चाहिँ हामीले एउटा प्रपर्सनको एक्सट्रिम्स भनेर चिन्छौँ मिन्स र एक्सट्रिम्स है बाहिरतिरको दुइटालाई एक्सट्रिम्स भित्रतिरको दुइटालाई मिन्स भनेर चिन्ने रहेछ त्यस पछाडि अर्को तपाईँहरूले के गर्नु पर्यो के के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि कहिल्यै पनि प्रडक्ट अफ मिन्स भनेको चाहिँ प्रडक्ट अफ एक्सट्रिम्ससँग इक्वल हुन्छ जस्तै यसको लागि मैले के भन्न सक्छु त यहाँनिरबाट हेर्ने हो भने प्रडक्ट अफ मिन्स भनेको यो र योको प्रडक्ट हो बी टाइम्स सी भनेको ए टाइम्स डीसँग सधैँ इक्वल हुन्छ यदि इफ आर इन प्रपर्सन यदि यिनीहरू प्रपर्सनमा छन् भने यो लेख्न पाइन्छ है ल यो भइसके पछाडि अर्को हामीले अब यहाँनिर टाइप्स अफ प्रपर्सनको बारेमा पढ्नुपर्ने हुन्छ टाइप्स अफ प्रपर्सन टाइप्स अफ प्रपर्सनमा चाहिँ जस्तै हामीसँग के हुन्छ डिरेक्ट प्रपर्सन र इन्डिरेक्ट प्रपर इन्भर्स प्रपर्सन यो दुइटा हुन्छ है अब यो बुझौँ हामी कस्तो हुन्छ भन्दाखेरि रेसियोकै कुरामा पनि प्रपर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटामा चाहिँ एउटा चिज यहाँनिर हामीले क्वान्टिटीको कम्पेरिजन गर्ने हो नि त यहाँनिर प्रपर्सनमा चाहिँ यदि एउटा चिज बढ्दाखेरि अर्को चिज अर्कोतिर पनि बढ्यो भने त्यसलाई हामीले के भनिन्छ त डिरेक्ट प्रपर्सन भनिन्छ है एकातिरको चिज बढ्यो बढ्यो जस्तै यहाँनिर केही चिज छ यहाँनिर केही चिज छ यो बढ्दाखेरि यो पनि बढ्छ भने यो भनेको डिरेक्ट प्रपर्सन हुन्छ है जस्तै कस्तो हुन्छ भन्दा जस्तै यहाँनिर मसँग एउटा पेन छ यता पेनको कुरा गरौँ यता प्राइसको कुरा गरौँ एउटा पेनलाई दस रुपियाँ पर्छ अरे अब मसँग तिनवटा पेन होला तिनवटा पेनलाई कति पर्ने भयो प्राइस तिनवटालाई तिस रुपियाँ पर्ने भयो मसँग सयवटा पेन छ अरे सयवटा पेनलाई कति पर्ने भयो हजार रुपियाँ पर्ने भयो एउटालाई दस तिनवटालाई तिस सयवटालाई हजार यहाँनिर के भइरहेछ त यहाँनिर पेनको क्वान्टिटी एकबाट बढ्दै बढ्दै आएको छ भने पैसा पनि त्यसरी नै बढ्दै बढ्दै आएको छ है एउटा चिज बढ्दा अर्को चिज पनि बढ्छ भने त्यो भनेको डिरेक्ट प्रपर्सन हुन्छ यो कुरा बुझ्नु पऱ्यो त्यस पछाडि अब अर्को छ अर्को भनेको के छ त इन्भर्स प्रपर्सन इन्भर्स प्रपर्सनमा चाहिँ के हुन्छ हामीसँग दुईवटा चिजहरू हुन्छ एउटा बढ्दा अर्को घट्ने अनि यतापट्टिको घट्दा अर्को बढ्ने है यस्तो भयो भने यसलाई हामीले के भनिन्छ इन्भर्स प्रपर्सन भनेर चिनिन्छ जस्तै हेर्नुहोस् है जस्तै यहाँनिर मैले वर्क होइन मान्छे भने मेन अनि डेज भने ल हेर्नुहोस् है अब जस्तै के भनौँ भन्दाखेरि ल एउटा घर बनाउनु पर्ने छ हेर्नुहोस् है एउटा घर बनाउनु पर्दाखेरि बिसजना मान्छेले त्यो घरलाई दस दिन लगाएर सक्छन् होला बिसजना मान्छेले दस दिन लगाएर सक्छन् भने एकजना मान्छेलाई त्यो घर सक्न कति लाग्ला अथवा दसैँजना मान्छेलाई त्यो घर सक्न कति दिन लाग्ला दसजनालाई बिस दिन लाग्ला होइन त अथवा यहाँनिर हामीले के पनि भन्न सकिन्छ एकजनालाई त नभनौँ दुईजनालाई भनौँ दुईजनालाई एक दिन लाग्छ किन सरी दुईजनालाई एक दिन होइन है बिस दिन भयो भने सरी के अरे हामीले यहाँनिर दुई सय दिन चाहिँ लाग्छ है यो चाहिँ कस्तो कसरी लाग्छ भन्दाखेरि दुई सय होइन होला सय दिन चाहिँ हो है सय दिन चाहिँ लाग्छ त्यो मिस्टेक भयो सरी हेर्नुहोस् है यहाँनिर के भयो त जतिखेर मान्छेहरू घट्यो काम गर्ने मान्छेहरू घट्यो भने दिनहरू के भयो त यहाँनिर यहाँनिर चाहिँ बिसबाट घट्दै घट्दै आएको छ यहाँनिर घटिरहेको छ भने यहाँनिर के भइरहेको छ मान्छेहरू यतापट्टि चाहिँ मान्छे सरी दिनहरू भने मैले मान्छेहरू है मान्छेहरू घटेको छ भने यतापट्टि चाहिँ के भएको छ बढेको छ यहाँनिर बिसदेखि दस भनेको घट्नु हो दसदेखि दुई भनेको घट्नु हो दसदेखि बिस भनेको बढ्नु हो बिसदेखि सय भनेको पनि बढ्नु हो एकातिर बढ्दाखेरि अर्कोतिर घट्यो है अथवा अर्को एकातिर बढ्दाखेरि अर्कोतिर घट्नु अथवा एकातिर घट्दाखेरि अर्कोतिर बढ्नु जियोस् यहाँनिर एउटा माथि गयो भने एउटा तल एउटा तल गयो भने अर्को माथि हुन्छ के यस्तो केसलाई हामीले के भन्छौँ त यस्तो केसलाई चाहिँ हामीले इन्भर्स प्रपर्सन भनेर चिन्छौँ है र यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो एक्सर्साइजतिर एक्सर्साइजतिर जाउँ है त एक्सर्साइजको क्वेसन नम्बर सिक्स द्या सिक्स हेरौँ हामीले फाइभसम्म अघि नै गरि नै हाल्यौँ फाइन्ड द भेल्यु अफ भेल्यु अफ एक्स इन द फलोइङ प्रपर् ल यहाँनिर हामीलाई दिएको प्रपर्सन जस्तै एमा भनेको छ थ्री बाई फाइभ थ्री इज टु फाइभ इक्वल्स टु टुवेल्भ इज टु एक्स अब हामीलाई निकाल्नु पऱ्यो एक्सको भेल्यु अब एक्सको भेल्यु निकाल्न ग्णाल हामीले के गर्न सकिन्छ त यो भनेको त थ्री बाई फाइभ पनि हो यो भनेको टुवेल्भ बाई फाइभ पनि टुवेल्भ बाई एक्स पनि हो अब त क्रस मल्टिप्लिकेसनको काम मात्र बाँकी रह्यो यो भनेको कति आयो थ्री टाइम्स एक्स आयो यो भनेको कति टुवेल्भ टाइम्स फाइभ आयो र यो थ्रीलाई अब तल लग्ने हो भने एक्सिकल्स टु टुवेल्भ टाइम्स फाइभ बाई थ्री आउँछ थ्री टाइम्स फोर फोर टाइम्स फाइभ इज ट्वेन्टी सकियो यति नै हो है ल अब बी नम्बर हेर्नुहोस् त बी नम्बरमा के भनेको छ फोर इज टू थ्री इक्वल्स टु ट्वेन्टी इज टु एक्स भनेको छ यसमा हामीले के भन्ने भयौँ त यहाँनिर के भयो फोर इज टू थ्री भनेको फोर बाई थ्री हो ट्वेन्टी इज टू एक्स भनेको ट्वेन्टी बाई एक्स हो यसलाई अब कसरी लेख्न सकिन्छ त यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई फोर टाइम्स एक्स इक्ल्स टु ट्वेन्टी टाइम्स थ्री अब यो फोरलाई फेरि तल डिभाइड गर्न लग्नुभयो भने एक्सइकल्स टु ट्वेन्टी टाइम्स थ्री बाई यो भनेको चार पन्चे इक्वल्स टु फिफ्टिन आयो एन्सर सकियो एक्सको भ्यालु आयो फिफ्टिन यसरी नै हामीले अर्को के देख्न सक्छौँ भन्दा यहाँनिर सी नम्बरमा फाइभ इज टु सिक्स टु एक्स इज टु टुवेल्भ भनेको छ यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ फाइभ इज टु सिक्स भनेको के भयो त फाइभ बाई सिक्स भयो यसरी नै एक्स इज टु टुवेल्भ भनेको एक्स बाई टुवेल्भ भयो होला यो टुवेल्भलाई त क्रस मल्टिप्लाई गर्नुहोस् त कति आयो फाइभ टाइम्स टुवेल्भ भाइ सिक्स आयो अब सिक्स टाइम्स टू हुन्छ अर फाइभ टाइम्स टू भने कति भयो टेन भयो इक्वल्स टु एक्स अर एक्स इक्वल्स टु टेन भयो ल यस पछाडि डी नम्बर हेरौँ त डी नम्बरमा के भनेको छ डी नम्बरमा चाहिँ हामीलाई यहाँनिर के दिएको छ भन्दाखेरि सेभेन इज टु टू इजिकल्स टु एक्स इज टू सिक्स भनेर भनेको छ यसलाई हामीले कसरी सल्भ गर्ने भयौँ सेभेन इज टू टू भनेको सेभेन बाई टू हो र एक्स इज टू सिक्स भनेको एक्स बाई सिक्स हो यतापट्टि क्रस मल्टिप्लाई गर्नुहोस् त सिक्सलाई कति आयो सिक्स टाइम्स सेभेन टाइम्स सिक्स बाई टू इक्वल्स टु एक्स भयो टु टाइम्स थ्री अब साथी यहाँ त एक्काइस हुन्छ होला इक्वल्स टु एक्स अर एक्सइकल्स टु एक्काइस हाम्रो यहाँनिर एन्सर आयो डी पछाडि हामी जान्छौँ ई नम्बरमा ई नम्बरमा के भनेको छ त फाइभ इज टु एक्स इक्ल्स टु ट्वेन्टी फाइभ इज टु ट्वेन्टी भनेको छ यो भनेको के भयो त अर फाइभ इज टु एक्स भनेको फाइभ बाई एक्स ट्वेन्टी फाइभ बाई ट्वेन्टी भनेको यो भयो अब फाइभलाई यता मल्टिप्लाई ट्वेन्टीलाई यता मल्टिप्लाई सरी एक्सलाई है एक्सलाई एक्सलाई फाइभ टाइम्स ट्वेन्टी र एक्सलाई चाहिँ यता मल्टिप्लाई एक्स टाइम्स ट्वेन्टी फाइभ अब ट्वेन्टी फाइभलाई फेरि तलपट्टि ड्रप गर्नुहोस् त के हुन्छ फाइभ टाइम्स ट्वेन्टी बाई ट्वेन्टी फाइभ हुने भयो इक्वल्स एक्स पाँच पन्चे पच्चिस पाँच छको बिस अर फोर इक्वल्स टु एक्स यसबाट एक्सइकल्स टु फोर भन्न सकियो सकियो ल एफ नम्बर हेर्नुहोस् त एक्स इज टू थ्री इक्वल्स टु ट्वेन्टी फोर इज टू ट्वेन्टी फोर इज टु नाइन भनेको छ अब यसलाई हामीले कसरी सल्भ गर्ने भयौँ यो भनेको के भयो त एक्स बाई थ्री भयो र यतापट्टिको चाहिँ ट्वेन्टी फोर बाई नाइन भयो थ्रीलाई क्रस मल्टिप्लाई गर्दा के आउँछ एक्स बाई थ्री इक्वल्स टू सरी थ्रीलाई त क्रस मल्टिप्लाई गरेको ट्वेन्टी फोर बाई नाइन टाइम्स थ्री थ्री टाइम्स थ्री अनि थ्री टाइम्स एट इक्वल्स टु एट आयो एक्सको भेल्यु एट आयो यसरी सल्भ गर्छौँ यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर सेभेनमा के भनेको छ यो हाम्रो सिक्स के अरे सिक्स जस्तै हो है इफ फाइभ फोर फिफ्टिन एन्ड एक्स आर इन प्रपरसन फाइन्ड द भेल्यु अफ एक्स भनेको छ यो प्रपर्सनमा छ भन्नुको अर्थ के हो त फाइभ इज टु फोर अगाडिको दुइटा त्यस पछाडि यो केसँग इक्वल हुन्छ फिफ्टिन इज टु एक्स पछाडिको दुइटासँग इक्वल हुन्छ अर यो भनेको अहिलेको जस्तै क्वेसन भयो अब हामीलाई यहाँनिर एक्सको भेल्यु त पत्ता लगाउनु पर्ने हो नि फोरलाई यता मल्टिप्लाई एक्सलाई यता मल्टिप्लाई फाइभ टाइम्स एक्स इक्वल्स टु फिफ्टिन टाइम्स फोर फाइभलाई तलपट्टि क्रस मल्टिप्लाई गर्दा x टु फिफ्टिन टाइम्स फोर बाई फाइभ फाइभ टाइम्स थ्री थ्री टाइम्स फोर भने कति हुन्छ टुवेल्भ हुन्छ सकियो क्वेसन नै सकियो एक्सको भेल्यु टुवेल्भ यस पछाडि नम्बर बीमा हेर्नुहोस् त के भनेको छ बिमा चाहिँ इफ थ्री कमा टु अनि थ्री कमा टु कमा वाइ एन्ड टेन आर इन प्रपरेसन अहिलेको जस्तै क्वेसन हो प्रपर्सन फाइन द भ्यालु अफ वाइ भेल्यु अफ वाइ वाइको भेल्यु पत्ता लगाउनु पर्ने रहेछ यसले भन्न खोजेको के हो त थ्री इज टु टू यो अगाडिको दुइटा इज इक्वल्स टु यो पछाडिको दुइटा अर यो भनेको थ्री बाई टू इक्वल्स टु वाइ बाई टेन अब यो टेनलाई यता क्रस मल्टिप्लाई गर्यो भने के आउँछ त थ्री टाइम्स टेन इक्वल्स यो टुलाई यतै छोडिदिउँ यतै छोडिदिउँ है यो टूलाई केही पनि नगरौँ वाइ यहाँनिर डाइरेक्ट भ्याल्यु आउँछ टु टाइम्स फाइभ अर थ्री टाइम्स फाइभ इज फिफ्टिन इकल्स टु वाइ यसबाट के भन्न सकियो त वाइ इकल्स टु फिफ्टिन भन्न सकियो सकियो ल नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी इफ फोर्टिन ए टु एन्ड थ्री आर इन प्रपरेसन फाइन्ड द भ्याल्यु अफ ए भनेर भनेको छ ए को भेल्यु यहाँनिर पत्ता लगाउनु पर्ने अब इफ ए यहाँनिर अगाडिको दुईटाबाट हामीले फोर्टिन इज टु ए लेख्न सक्यौँ पछाडिको दुईटाबाट इक्वल्स टु टू इज टू थ्री लेख्न सक्यौँ अब ए को भ्यालु चाहिने हो यो भनेको फोर्टिन बाई ए हो यो भनेको टु बाई थ्री हो थ्रीलाई यता मल्टिप्लाई एलाई यता मल्टिप्लाई अर फोर्टिन टाइम्स थ्री इक्वल्स टु टु टाइम्स ए अब टुलाई तल डिवाइड गर्न भयो भने फोर्टिन टाइम्स थ्री बाई टू इक्वल्स टू ए आउँछ यसलाई हामीले के लेख्न सकिन्छ त टु टाइम्स अब यो भनेको कति हुन्छ सेभेन हुन्छ सेभेन टाइम्स थ्री भनेको ट्वेन्टी वान होला इक्वल्स टु ए अर को भेल्यु कति आयो ट्वेन्टी वान आयो है ल यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट नेक्स क्वेसन क्वेसन नम्बर डी के भनेको छ पी फाइभ टुवेल्भ एन्ड ट्वेन्टी आर इन रेसियो अफ सरी आर इन प्रपर् प्रपर् के भनेको छ फाइन द भ्याल्यु अफ पी पीको चाहिँ हामीले यहाँनिर भेल्यु पत्ता लगाउनु पर्नेछ है अब यसको लागि हामीले के भन्न सकियो अगाडिको दुईवटाबाट पी इज टु फाइभ पछाडिको दुइटाबाट टुवेल्भ इज अर पी इज टु फाइभ भनेको पी 5, फाइभ टुवेल्भ इज टु ट्वेन्टी भनेको टुवेल्भ 20, ट्वेन्टी फाइभलाई क्रस मल्टिप्लाई गर्नुहोस् न के आउँछ फाइभ टाइम्स टुवेल्भ आउँछ बाई ट्वेन्टी अब फाइभ टाइम्स फोर फेरि फोर टाइम्स थ्री इक्वल्स टु कति आयो थ्री आयो पीको भेल्यु थ्री आयो सकियो ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर एटमा एटको एमा के भनेको छ द रेसियो अफ रेसियो अफ द वेट्स widths of A and B is equal to equal to ki the ratio of widths widths of C and D if A is twenty kz B is twenty four kz and C is forty kz. फाइन द वेट अफ डी वेट्स अफ डी वेट अफ डी डीको वेट अब यसले के भन्न खोजेको क्वेसनले रेसियो अफ वेट्स अफ एन्ड बी पहिला सुरुमा रेसियो अफ वेट्स अफ एन्ड बी हेरौँ रेसियो अफ वेट्स अफ एन्ड बी भनेको के हुने भयो पहिला ए को भनेको छ ए को माथि लेख्नु पऱ्यो ए को हामीलाई ट्वेन्टी केजी दिएको छ अनि तलपटी बी को लेख्पर् ट्वेंटी फोर केजी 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 कैंसल अब यह फोर टाइम्स फाइव फोर टाइम्स सिक्स इक्वल्स टू फाइव बाई सिक्स वाको कती होता तो फाइव इज टू सिक्स भोगरी इज इक्वल टू रेशियो अफ वेट्स अफ सी एंड डी अब यहाँ हमें रेशियो अफ वेट्स अफ सी एंड डी हे रेशियो अफ वेट्स अफ वेट्स अफ सी एंड डी सी एंड डी को वेट्स में हेन पर्दा सी को फोर्टी केजी डीको चाहिँ थाहा छैन मैले डी मात्र लेखेँ अब यो केजीलाई यहाँनिर हामीले रेसियोमा नलेखौँ किनकि रेसियोमा लेख्दाखेरि हामीले डी केजी भने ल अब त केजी केजी क्यान्सल गर्न पाइयो नि त ल यो भनेको फोर्टी इज टू डी भयो अब क्वेसनले के भनेको छ यो एउटा रेसियो इक्वल छ भनेको छ एडिङ टु कोइसन क्वेसनले भनेअनुसार योवाला रेसियो र योवाला रेसियो इक्वल छ भनेको छ भन्नुको अर्थ फाइभ इज टु सिक्स इक्वल्स टू फोर्टी इज टु डी भन्न खोजेको हो अर फाइभ बाई सिक्स इक्वल्स टु फोर्टी बाई डी डीलाई यता मल्टिप्लाई सिक्सलाई यता मल्टिप्लाई हुन त त्यो सिक्सलाई उता मल्टिप्लाई नगर्दा पनि हुन्छ तर पनि गरिदिउँ फोर्टी टाइम्स सिक्स ए होइन होइन गर्नै पर्छ है पर्छ अब यो फोर्टीलाई यता लग्दा डी इक्वल्स टु फोर्टी टाइम्स सिक्स बाई फाइभ यो भनेको एट आयो गर्दा फोर्टी एट आयो डिआर फोर वेट अफ डी भनेको के आयो त वेट अफ डी इक्वल्स टु फोर्टी एट केजी लास्टमा केजी चाहिँ लेख्नु पऱ्यो है वेट भनेपछि क्वेसनले हामीलाई वेट सोधेको हो नि त हामीले रेसियो सोधेको भए पो युनिट नलेख्ने त यसमा चाहिँ युनिट लेख्नुपर्छ त्यस पछाडि यहाँनिर के भनेको छ द नम्बर अफ नम्बर अफ म्याङ्गोज विथ Swastika uh, swastika Siva, Bishnu and Ram are in proportion. If Swastika Siva Vishnu and Vishnu eh? and Vishnu has four, five, and eight apples respectively. How many apples do? How many apples do? Apples do? Sorry, does Ram. ह्याब भनेर सोधेको छ यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि क्वेसनले स्वस्तिका शिव र विष्णु अनि रामसँग भएको नम्बर अफ म्याङ्गोज चाहिँ केमा छ अरे प्रपर्सनमा छ अरे भनेपछि मैले यहाँनिर ल हेर्नुहोस् है एउटा चाहिँ स्वस्तिकालाई एसडब्लु स्वस्तिकासँग भएको एप्पलहरू अनि शिवसँग भएको चाहिँ एसएच विष्णुसँग भएको बी र रामसँग भएकोलाई आर भन्यो भने यिनीहरू प्रपर्सनमा छ प्रपर्सनमा छ भन्नुको अर्थ यो दुइटाको रेसियो इजिकल्स टु यो दुइटाको रेसियो हो र यिनीहरूसँग कति कति छ भन्ने हामीलाई थाहा छ अब चाहियो यसको भ्याल्यु त्यही त हो नि अब सुरुमा हामीले के भन्ने भयौँ त रेसियो अफ माथिको जस्तै है म्याङ्गोज विथ होइन होइन यसरी भन्न सकिन्छ हामीले डाइरेक्ट इफ द नम्बर अफ of mangoes with swastika swastika शिव vishnu and ram are in proportion यदि यिनीहरू प्रपर्सनमा छन् भने हामीले के भन्न सकिन्छ त यहाँनिर मैले स्वस्तिका भनेर चाहिँ स्वस्तिकाको नम्बर अफ म्याङ्गोज अनि शिव भनेर शिवसँग भएको नम्बर अफ म्याङ्गोज अनि विष्णु भनेर विष्णुसँग भएको नम्बर अफ म्याङ्गोज र रा राम भनेर रामसँग रा रा भएको नम्बर अफ म्याङ्गोज चाहिँ देखाउन खोज्दैछु है स्वस्तिका इज टु यिनीहरूको रेसियो हो नि त शिव प्रपर्मा भएपछि त यस्तो लेख्न पाइन्छ नि त अनि विष्णु इज टु राम भन्न पाइयो अब स्वस्तिकासँग कति फो कोइसनले यहाँनिर दिएको छ नि त हेर्नुहोस् त फोर फाइभ र एट रेस्पेक्टिभली भने पछाडि फोर भनेको अगाडिको फाइभ भनेको त्यसपछिको र एट भनेको त्यसपछिको भनेर देखाएको हो कि यसलाई हामीले के भन्न सकियो फोर इज टू फाइभ इक्वल्स टु एट इज टू यहाँनिर रामको चाहिँ थाहा छैन अब यसलाई मैले के लेख्न सकेँ फोर बाई फाइभ इक्वल्स टु एट बाई राम लेख्न सकेँ यसलाई यतापट्टि मल्टिप्लाई गर्दाखेरि र यसलाई यतापट्टि मल्टिप्लाई गर्दाखेरि फोर टाइम्स राम इक्वल्स टु एट टाइम्स फाइभ अब यो फाइ फोरलाई तल ल्याउने हो भने राम इक्वल्स टु कति आयो एट टाइम्स फाइभ बाई फोर भनेको फोर टाइम्स टू इक्वल्स टु कति आयो टेन आयो हाम्रो एन्सर डिआर फोर राम ह्याभ टेन एप्पल्स भनेर भन्न सकिन्छ है ल यो सँगसँगै हाम्रो रेस्यु एन्ड प्रपर्सन भन्ने च्याप्टर सकियो आज हामी यति नै पढ्छौँ तपाईँहरूलाई केही कुराहरू पढ्दाखेरि के प्रब्लम आयो केही कुरा गाह्रो लाग्यो भने नेपाल अनलाइन स्कुललाई फोन गर्न नबिर्सिनु होला नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो बारेमा थप जानकारीको लागि हाम्रो वेबसाइट रहेको छ नेपाल अनलाइन स्कुल डट ओआरजी यहाँ गएर तपाईँहरूले नेपाल अनलाइन स्कुलको बारेमा थप जानकारी लिन सक्नुहुन्छ है ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ योभन्दा नेक्स्ट सेसनमा हामी युनिटरी मेथड पढ्दै पढ्नेवाला छौँ त्यसको लागि रेडी भएर बस्नु होला है त थ्याङ्क यू